नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिताल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा 18 जना कोरोना संक्रमितको मृत्यु, 3800 जनामा संक्रमण, सक्रिय संक्रमितको संख्या झण्डै 41,000। कोरोना नियन्त्रणको जिम्मेवारीबाट सरकारले हात झिकेको भन्दै चौतर्फी विरोध, संक्रमितको उपचार खर्च नबेहोर्ने निर्णय घातक हुन सक्ने वैज्ञानिकको चेतावनी। बडा दशैंको तेस्रो दिन आज चन्द्रघण्टा भगवतीको पूजा, बजार तथा व्यापारी केन्द्र सुनसान। सरकारी निकायको तर्फबाट खसी बोकाको बिक्री वितरण आजदेखि सुरु। चौतर्फी विरोधपछि सत्तारूढ दल नेकपा र प्रतिपक्ष कांग्रेसद्वारा आफ्ना सांसदलाई दशैं खर्च फिर्ता गर्न निर्देशन, नियम विपरीत जथाभावी पैसा लिनु गलत भएको कानूनविदको तर्क। सार्वजनिक सवारी साधनमा यात्रुमाथि व्यवसायको चरम अन्याय, सीट क्षमता अनुसार मान्छे राखेर पनि 50% भाडा वृद्धि, सरकारी निकाय पनि व्यवसायको पक्षमा। कोरोना महामारीले थलिएको चिनिया अर्थतन्त्रमा सुधारको संकेत, सोमबार प्रकाशित तथ्याङ्क अनुसार तेस्रो त्रैमासिकमा 4.9% को वृद्धि। र राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त बोर्ड सदस्यहरूद्वारा पद तथा गोपनीयताको शपथ। अब समाचार विस्तारमा। नेपालमा 3800 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै करिब 2400 रहेका छन्। आज 18 जना संक्रमितको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 40,778 रहेको छ। 24 घण्टामा नेपालमा थप 3,790 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 15,714 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। आज काठमाडौँ उपत्यकामा मात्रै 2,388 संक्रमित थपिएका छन्। काठमाडौँमा 2008, भक्तपुरमा 99 र ललितपुरमा 281 जनामा कोरोना पोजिटिभ देखिएको छ। यो सँगै संक्रमितको कुल संख्या 1,36,036 पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 18 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 757 पुगेको छ। यसैबीच आज पछिल्लो 24 घण्टामा 2,335 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण पश्चात 94,501 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 69.5% पुगेको मन्त्रालयले जनाएको छ। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 2,335, आजसम्म डिस्चार्ज हुने जम्मा 94,501 हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 69.5% छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दीर्घरोगी, बालबालिका र गर्भवती महिला तथा तत्कालै शल्यक्रिया गरेका व्यक्तिमा कोरोनाको जोखिम बढी हुने भएकाले उक्त व्यक्तिहरू सकेसम्म घरबाट ननिस्कन र निस्कनु परेमा बढी भिडभाड हुने स्थानहरूमा नजान आग्रह गरेको छ। मन्त्रालयले सार्वजनिक गरेको निर्णयमा नागरिकको असन्तुष्ट भएको भन्दै उक्त कुरालाई खण्डन गरेका छन्। कोरोना संक्रमितको उपचारका लागि सामान्य खर्च गर्न सक्नेले सरकारलाई सहयोग गर्न र यसो गर्दा असहाय, अशक्त र न्यून वर्गको उपचारमा सहयोग हुने बताएका छन्। त्यस्तै सब व्यवस्थापनको सम्बन्धमा गलत प्रचार भएको भन्दै विभिन्न सङ्घ संस्था र परिवारबाट मृतकको दाह संस्कार परम्परागत अनुसार गर्न पाउनुपर्ने माग राख्दै आएकोले गरेको निर्णय हुँदा सरकारले गर्दैन भन्ने जस्तो भ्रममा नपर्न आग्रह गरेको छ। आफन्तको दाह संस्कार आफै गर्छु भन्ने भावनाको सम्मान गर्न यस्तो व्यवस्था गरिएको हो। आफन्तको सब आफै व्यवस्थापन गर्नुपर्छ। सरकारले गर्दैन भन्ने कुरा हल्ला मात्र हो। यसबाट भ्रममा नपर्नु हुन हामी अनुरोध गर्दछौँ र यो सरकारले सब व्यवस्थापन गर्दैन भन्ने कुरा
सत्य होइन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबारसम्म देशभर सक्रिय संक्रमितको संख्या 40,778 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सक्रिय संक्रमित मध्ये 13,851 जना संस्थागत आइसोलेसनमा र 26,927 जना होम आइसोलेसनमा रहेको जानकारी दिएका छन्। देशभरका क्वारेन्टिनमा 4,070 जना रहेका छन्। पीसीआर विधिबाट अहिलेसम्म 13,918 पीसीआर परीक्षण भएको छ। देशभरका आइसियूमा 282 र भेन्टिलेटरमा 63 जना कोरोना संक्रमित उपचाररत रहेका छन्। 500 भन्दा बढी संक्रमित रहेका जिल्लाहरूमा मोरङ, सुनसरी, मकवानपुर, सुर्खेत, ललितपुर, काठमाडौँ, चितवन, कास्की, भक्तपुर, दाङ, बाँके र रूपन्देही रहेका छन्। त्यस्तै मुस्ताङमा 0 संक्रमित रहेका छन्। केपी ओली नेतृत्वको सरकारको अस्तित्व नै छैन भन्दा पनि फरक नपर्ला। कोरोना संक्रमित नागरिकको उपचार समेत नगर्ने सरकारको निर्णयपछि सरकार नाम मात्रकै छ भन्दा फरक नपर्ला। न पीसीआर परीक्षण, न उपचार, न सब व्यवस्थापन। सरकार केही पनि गर्न चाहँदैन, जसले गर्दा अहिले सरकारको आलोचना बढेको छ। हकका रूपमा उल्लेखित नागरिकलाई स्वास्थ्य सेवाको ग्यारेन्टी गर्ने जिम्मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हो। कोरोना संक्रमण तीव्र रूपमा बढेसँगै मन्त्रालय भने मौलिक हकका रूपमा रहेको उपचार सेवा प्राप्त गर्ने अधिकार प्रत्याभूत गर्ने दायित्वबाट पन्छिने उपाय खोजिरहेको छ। नेतृत्वको असक्षमता, अकमर्यता र पूर्व तयारीको अभाव, विज्ञहरूको अवज्ञा लगायतका कारणले कोरोना नियन्त्रणमा असफल सरकारको यो निर्णयलाई लिएर नागरिक तहमा असन्तुष्ट र आक्रोश बढिरहेको छ। यहाँ समस्या के छ भने विदेशतिर भन्ने हो भने अब करले पछि एउटा चाहिँ कार्ड, स्वास्थ्य कार्ड बनाइदिन्छ। स्वास्थ्य कार्ड भइसकेपछि त्यो स्वास्थ्य कार्ड जहाँ गयो, जुनसुकै हस्पिटलमा गयो भने पनि त्यो स्वास्थ्य कार्डले उपचार हुन्छ भने हाम्रो नेपालमा चाहिँ के छ सिस्टम भने यस्तो चाहिँ महामारी फैलिँदासम्म पनि नेपाल सरकारले केही पनि गर्न नसक्ने र हामीले आफूले पैसा तिरेर उपचार गर्न पनि कुनै पनि बेड हस्पिटलमा बेड खाली छैनन्, आइसियू छैनन् र भेन्टिलेटर छैनन्, विभिन्न समस्या छ भने त्यो कारणले गर्दा आज चाहिँ नेपाल देशमा विभिन्न हस्पिटल, सरकारी हस्पिटलको कुरै छोडिदिउँ, प्राइभेट हस्पिटललाई पनि उनीहरूले व्यावसायिक रूपमा गर्ने र स्वास्थ्यको लागि कुनै पनि हिसाबको चाहिँ व्यवस्था केही पनि छैन, सामाजिक सुरक्षाको केही व्यवस्था पनि छैन। यति बेला स्वास्थ्य क्षमता विस्तार गरी गुणस्तरीय सेवाको पहुँच व्यापक विस्तार गर्नुपर्ने बेला सरकारले भने विभिन्न विषय निकालेर ध्यान अन्यत्रै मोडिरहेको छ। कहिले बेहोस भएपछि मात्र वा बेहोस हुने अवस्था भए मात्रै अस्पताल आउनु भन्ने, कहिले सुरुवातमा कोभिड संक्रमित मृत्यु भएमा परिवारले सब समेत हेर्न नदिएको यही सरकारले अहिले आएर होम आइसोलेसनमा मृत्यु भएका संक्रमितको सब व्यवस्थापन परिवारले नै गर्नुपर्छ भन्ने उर्ती जारी गर्ने गरेको छ। साथै पीसीआर परीक्षण नागरिक स्वयंले नै गर्नुपर्ने र कोरोना संक्रमितको उपचार खर्च आफैले बेहोर्नुपर्ने जस्ता निर्णय सबै सरकारी अस्पताललाई कोभिड अस्पताल बनाउने, होटलमा आइसोलेसन बनाउने, बिमा गरेका व्यक्तिको कोरोना परीक्षण शुल्क बिमा रकमबाट उठाउने जस्ता निर्णयले संक्रमितको उपचार गर्ने र कोरोना नियन्त्रण गर्ने दायित्वबाट पछि हटेको भन्दै विज्ञहरूले चिन्ता प्रकट गर्न थालेका छन्। यदि काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पतालहरूलाई कोभिड डेडिकेटेड हस्पिटल यदि बनाउने हो भने त्यसबाट कोभिडका बिरामीहरूको व्यवस्थापन त होला, तर कोभिड बाहेकका अरू रोगका चाहिँ बिरामीहरू कहाँ जाने भन्ने चाहिँ गम्भीर प्रश्न उठ्छ। त्यस अर्थमा चाहिँ यो निर्णय त्यति सही निर्णय हुन सक्दैन। कोरोना महामारी नियन्त्रणमा असफल सरकारले संविधान, जनस्वास्थ्य ऐन र सर्वोच्च अदालतको परम आदेशको खिल्ली उडाउँदै कोरोना संक्रमितले आफै उपचार गर्नुपर्छ भन्ने निर्णय गरेर नागरिकको जीवन जोगाउने महत्त्वपूर्ण दायित्वबाट एकाएक हात झिकेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले अब सरकारले तोकेका बाहेकका कोरोना संक्रमितको उपचार गर्न नसकिने बताएका छन्। लामो समयको बन्दाबन्दीका कारण देशको अर्थतन्त्रमा समेत नकारात्मक प्रभाव परेको कारण आगामी दिनमा सरकारले निशुल्क उपचार र परीक्षण गर्न नसकिने सल्लाह दिएका छन्। अब एउटा सर्वरोगको लागि चाहिँ राज्यले कन्टिन्यू निरन्तर रूपमा चाहिँ निशुल्क सेवा दिन सक्ने खालको स्थिति अहिले छैन। आर्थिक हिसाबले पनि हाम्रा चाहिँ गतिविधिहरू एकदमै कम भएका छन्। सामाजिक आर्थिक सबै गतिविधिहरू चाहिँ 6 महिनादेखि ठप्प हुँदाखेरि अब अहिले हाम्रो चाहिँ राज्यको अर्थव्यवस्थामै समस्याहरू आइसकेको स्थिति भएको हुनाले अहिले हामीले चाहिँ राज्यले संरक्षण गर्नुपर्ने बाहेक अरू मान्छेहरूले चाहिँ तपाईहरु आफैले कन्ट्रिब्युसन गर्नुस् है, योगदान दिनुस् है।
मुलुकमा कोरोना संक्रमण भित्रिएको 9 महिना भयो। कोरोना संक्रमितको संख्या झण्डै 1.5 लाख पुग्न लागेको छ। सक्रिय संक्रमितको संख्या 40,000 नागेको छ। यो बेलामा सरकारले अझ विशेष योजना अघि ल्याउनु पर्नेमा नागरिकको उपचारबाट हात झिकेको छ। अब मुलुकमा आर्थिक अवस्था कमजोर रहेका संक्रमितले उपचारमा कसको साथ लिने भन्ने महत्त्वपूर्ण प्रश्न उब्जिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि सृजना कार्कीको रिपोर्ट। बडा दशैंको तेस्रो दिन सोमबार चन्द्रघण्टा भगवतीको पूजा आराधना गरिएको छ। नेपाली समाजमा मनाइने महान पर्व बडा दशैंको तेस्रो दिन आश्विन शुक्ल तृतीया तिथिमा देवी दुर्गा भवानीको तेस्रो रूप माता चन्द्रघण्टाको पूजा आराधना गरिन्छ। जगदम्बाको तेस्रो शक्तिको नाममा चन्द्रघण्टालाई पूजिन्छ। नवरात्रिको तेस्रो दिनमा पूजिने यिनको स्वरूप शान्तदायक र कल्याणकारी रहेको छ। साथै यिनको मस्तकमा घण्ट आकारको अर्धचन्द्र भएकाले यिनलाई चन्द्रघण्टा भनिन्छ। चन्द्रमा शीतलता र कलाको प्रतीक हो। चन्द्रकलाका साथै प्रकृतिको सृजना शक्तिले जगतलाई सुन्दर, समृद्ध र ऐश्वर्यशाली बनाउने देवीको योगदान रहेको शास्त्रमा उल्लेख छ। चन्द्रघण्टा देवीको शिरमा अर्धचन्द्रको आभूषण हुने र यो मुकुट घण्ट जस्तो देखिने हुँदा यी देवीलाई माता चन्द्रघण्टा भनिएको हो। काठमाडौँको हनुमान ढोका स्थित दशैं घर नजिकै रहेकी तलेजु भवानीका साथै उपत्यकामा रहेको देव मन्दिर तथा शक्तिपीठ गुहेश्वरी, मैतीदेवी, नक्साल भगवती, कालिका स्थान, भद्रकाली, सङ्कटा, रक्तकाली, दक्षिणकाली र शोभा भगवतीका मन्दिरमा नवरात्रिको विशेष पूजा आराधना गरिन्छ। यस वर्ष कोरोनाका कारण नित्य पूजा बाहेक भिडभाड नगर्न आग्रह गरिएको छ। विगतका वर्षहरूमा दशैंको आगमनसँगै काठमाडौँका सडक गल्लीदेखि लिएर चोक चोकमै चहल पहल सुरु हुने गर्थ्यो। आफूलाई मनपर्ने सामान खरिद गर्न भ्याइ नभ्याइ हुन्थ्यो। कपडा, खाद्यान्न, जुत्ता, चप्पल, सुन चाँदी, भाँडाकुँडा, इलेक्ट्रोनिक्स लगायतका पसलमा ग्राहकको बाक्लो उपस्थिति देखिन्थ्यो। तर यसपटकको दशैंमा भने बजार शून्य भएको छ। गमनसँगै नयाँ लुगा किन्ने, मिठो मसिनो खाने, आफन्त भेट्ने, चङ्गा उडाउने, रमाइलो गर्ने सबैको मनमा यस्तै योजना बन्ने गर्थे। समय मिलाएर किनमेल गर्नेहरूको बजारमा भिड देखिन्थ्यो। तर यसपटक भने यस्ता गतिविधिहरू शून्य छन्। न त मानिसको चहल पहल नै देख्न सकिन्छ, न त व्यापार व्यवसाय नै। दशैं भन्ने बित्तिकै चङ्गा च्याट महत्त्वपूर्ण मानिन्छ। बालकदेखि वृद्धसम्मले चङ्गा किनेर उडाउँदै रमाइलो गर्ने गर्थे, जसको कारण यो समयमा चङ्गा व्यापारीलाई चङ्गा र लटै बनाउन र बेच्न नै भ्याइ नभ्याइ हुने गर्थ्यो। तर यसपटक कोरोनाका कारण व्यापार व्यवसाय नै ठप्प भएपछि व्यापारी नै समस्यामा परेका छन्। अहिले त यो पालि छैन, लकडाउनले व्यापारै छैन। पोहोरको दशैंमा 3-4 लाख। काठमाडौँका मुख्य बजार भृकुटी मण्डप, सुन्धारा, भोटाहिटी, असन, मखन, हनुमान ढोका, बस पार्क, लगनखेल, चावहिल, कोटेश्वर लगायतका बजारमा ग्राहकको उपस्थिति निकै कम छ। यी क्षेत्रमा अधिकांश व्यापारीहरू बिहानदेखि बेलुकासम्म नै ग्राहकको पर्खाइमा यसरी कुरेर बसिरहेका छन्। सामान बेच्नुभन्दा पनि ग्राहक कुरेरै उनीहरूको दिनचर्या बित्न थालेको छ। लगभग अहिले बन्द नै भएको छ। अब कस्तो भन्यो, रात लाग्ने, दिनभरि बस्यो, बेलुका भएर बन्द गऱ्यो। यता विगत 12 वर्षदेखि जुत्ता चप्पल पसल गर्दै आएकी रामेछापकी सुनिता राई दशैंको समयमा पनि बोहनी नै नभएको बताउँछिन्। विगतमा यो समयमा 40 देखि 50 हजारको हाराहारीमा दैनिक कमाई हुने, तर यसपटक भने ग्राहक नै नआएको कारण पसलको भाडा तिर्न नै समस्या भएको सुनिताको भनाइ छ। यतिखेर त यता रोडमा बाटो पाइसक्नु हुँदैन थियो मान्छेहरूको, अनि पसलमा पनि धेरै भिड हुन्थ्यो। आज 1-2 पिस बिक्री भयो बल्ल। कपडा, जुत्ता चप्पल, सुन चाँदी मात्र होइन, भाँडाकुँडाको व्यापार पनि शून्य छ। काठमाडौँका सनम थापाले विगत लामो समयदेखि असनमा भाँडाकुँडाको व्यापार गर्दै आएका छन्। बडा दशैं सुरु भएसँगै विगतमा उनको पसलमा टीका बनाउन प्रयोग गरिने थाली, पूजा थाली, ताँबाका भाँडा, घण्टी, मूर्ति लगायतका सामग्री किन्नेको भिड निकै लाग्ने गर्थ्यो। तर अहिले उनको पसलमा पनि ग्राहक शून्य छन्। त्यही हुन्थ्यो दिनको कमाइ भनेको तपाईँको अब एभरेजमा तपाईँ 50-60 हजार चाहिँ बिजनेस गर्न सकिन्थ्यो। अहिले छैन। गएको दशैंमा यो समयमा लाखौंको व्यापार गर्ने व्यापारीहरूलाई यो पटक 20% व्यापार गर्न पनि हम्मे परेको छ। कोरोनाकै कारण मानिस भिडभाडमा नजाने भएकाले पनि बजार प्राय शून्य नै रहेका छन्। क्यामेरामा मिलन मगरको साथमा रितास ममुखिया, काठमाडौँ।
दशैंका लागि विभिन्न स्थानबाट काठमाडौँ ल्याइएका निरोगी खसी, बोका, भेडा, च्याङ्ग्राको बिक्री वितरण भइरहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खसी बोका मात्र बिक्री वितरण गरिरहेको छ। अन्यत्र भने खसी बोका बिक्री वितरणमा व्यापारीले मनोमानी मूल्य तोकेको उपभोक्ताको गुनासो छ। का लागि काठमाडौँ ल्याइएका निरोगी खसी बोका, भेडा, च्याङ्ग्राको सिङमा हरियो रङ लगाई बिक्री वितरण सुरु गरिएको छ। दशैंमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले विभिन्न जिल्लाहरूबाट खसी बोका खरिद गरी काठमाडौँमा ल्याउने र बिक्री वितरण गर्ने परम्परालाई यस वर्ष पनि निरन्तरता दिएको छ। तर च्याङ्ग्रा भने खाद्य संस्थानले बिक्री गर्न सकेन। यस पटक प्राविधिक कठिनाइले गर्दा मुस्ताङबाट च्याङ्ग्रा ल्याउन नसकिएको कम्पनीले जनाएको छ। यस वर्ष तुलसीपुर, दाङ र हेटौडाबाट 1000 वटा खसी बोका ल्याइएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी सूचना अधिकारी शर्मिला सुवेदीले बताएकी छन्। उनले कोरोना भाइरसको संक्रमणले गर्दा बजारमा आम उपभोक्ता घटेको अनुमान गरिएको पनि बताएकी छन्। हिजो बेलुकासम्म चाहिँ 405 वटा आइसकेको छ र अरू थप संख्या चाहिँ आउने क्रममा रहेको छ। दशैंलाई लक्षित गरेर निजी व्यवसायीहरूले समेत गाउँ गाउँमा गएर खसी बोका खरिद गरेर बजारमा ल्याउन सुरु गरिसकेका छन्। स्थानीय उत्पादनले माग धान्न नसकेपछि छिमेकी मुलुक भारत र चीनबाट समेत खसी बोका र च्याङ्ग्रा आयात हुने गर्छ। व्यापारीहरूले यसपल्ट च्याङ्ग्रा, खसी बोका बिक्री गर्दा घाटा भएको बताएका छन्। यस वर्ष किसानले नै महँगो गरेको व्यापारीको भनाइ छ। हाम्रो खसी अहिलेसम्म बिक्री पनि भएको छैन। अब यहाँ काठमाडौँ आएर खाना खर्च पनि धेरै भइ आइसकेको छ। होटलमा बस्नु, होटलको तिर्नु साह्रो भइरहेछ हामीलाई होइन। अब गाउँघरको किसानहरूको पनि पैसा तिर्न गाह्रो भइरहेछ। अब यहाँ हाम्रो खसी बिक्री वितरण पनि हुनलाई गाह्रो भइरहेछ। सस्तै छ, त्यस्तो महँगो मूल्याङ्कन छैन। अब इन्डियन खसी बढी आछ। इन्डियन खसीले गर्दाखेरि नेपाली दर भाउमा छैन। खसीको चाहिँ अब अहिले जसरी चाहिँ व्यापार हुनुपर्ने, नेपाली फर्स्ट हुनुपर्ने, 30 जाने चिज भने त्यो भएन। तर उपभोक्ताले यसपालि खसी बोका च्याङ्ग्रा धेरै महँगो भएको बताएका छन्। उनीहरूले यसपालि प्रति केजी च्याङ्ग्रा 950 र खसी 600-700 को हाराहारीमा खरिद गरेकाले बजारमा व्यापारीले मनोमानी बेचेको बताएका छन्। धेरै महँगो नि हो तपाईको। पहिला त धेरै कमै थियो, अहिले त आकाश जमिन फरक भयो। यहाँ चाहिँ 950 भन्नुभएको छ। अघिल्लो वर्ष किनेको छैन। यसरी खाद्य संस्थानको मूल्य र निजी वितरकको मूल्यमा नै 200 को हाराहारीको अन्तर देखिन्छ, जसले गर्दा पनि उपभोक्ताहरूले निजी वितरकबाट आफू ठगिएको महसुस गरेका छन्। बजारमा आएका खसी बोका स्वास्थ्य परीक्षण गर्दा ज्वरो आए नआएको, नाकबाट सिगान बगे नबगेको, झोक्राएको नझोक्राएको, पातलो दिशा भए नभएको, चोटपटक भए नभएको जस्ता सामान्य स्वास्थ्य अवस्थाका विषयमा पशु चिकित्सकले परीक्षण गरेपछि मात्र बिक्री वितरण गर्ने गरिन्छ। गीताञ्जली अधिकारीको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले असोजको दशैंको पेस्की लिएपछि चौतर्फी विरोध भइरहेको छ। कानुनी रूपमा दशैं खर्च सम्बन्धी कुनै प्रावधान नै नभएको कानुनका जानकारहरू बताउँछन्। अर्कोतर्फ कोरोनाका कारण रोजगारी गुमाएका र खर्चको जोहो समेत गर्न नसकेका नागरिकलाई सरकारले कुनै राहत दिएको छैन। तर जनप्रतिनिधिले भने राज्यको ढुकुटीबाट मोटो रकम लिएको भन्दै सर्वसाधारण पनि रुष्ट बनेका छन्। संक्रमणको महामारीका कारण देशको अर्थतन्त्र पनि ठूलो संकटमा परिरहेको छ। यसैबीच उठेको राजस्वबाट सरकारका नियमित खर्च धान्न पनि मुस्किल परिरहेको छ। अर्कोतर्फ कोरोना महामारीका कारण नेपालमै पनि लाखौंले रोजगारी गुमाएका छन्। महामारीका बीच खटिएका थुप्रै स्वास्थ्य कर्मीहरूले अझै पनि जोखिम भत्ता पाउन सकेका छैनन्। यस्तो अवस्थामा सांसद तथा मन्त्रीहरूले भने साबिककै जस्तै दशैं भत्ता लिएका छन्। तर यस्ता सेवा सुविधा लिइसकेका सांसदहरू भने आफ्नै खातामा रकम आउँदा समेत बेखबर भएको प्रतिक्रिया दिने गरेका छन्। हामीले माग्न पनि राखेनन्, खातामा जाँदा हामीलाई के थाहा। हामीले त्यस बेलाको सांसद विकास कोष पनि नदिनु, त्यस बेला कोभिडमा लाउनु भएन, संसदमा बोलिनु के निर्णय गरिन्, त्यो पनि उहाँ मान्नु भएन होइन। हामी माग्न पनि गएको छैनौँ। हाम्रो त पहिलेदेखि भनाइ त्यही हो, कोभिडलाई गर्नलाई गरौँ होइन। जनता मरिरहेछन्, खाना पाएको छैनन्।
अब न हामी माग्न गएका छौँ न हामीलाई यो कुरामा छलफल भएको छ, हामीलाई थाहै छैन। न्युज आए त्यसमा चाहिँ थाहा भयो, जनतालाई पहिलो प्राथमिक। कम्युनिस्ट सरकारले जनतालाई राहत दिनुको साटो सांसदहरूलाई दशैं भत्ता बाँडेर भोकले मर्ने हालतमा पुगेका जनतालाई नै आहत बनाउने काम गरेको छ, जसका कारण नागरिक रुष्ट बनेका छन्। उच्च पदाधिकारी तथा नेतागणहरूले चाहिँ के छ भने दसैँको उहाँहरूले तलब पनि बुझ्नुपर्ने, बोनस पनि बुझ्नुपर्ने र अहिले अब भत्ता पनि बुझ्नुपर्ने, अनि हुँदाहुँदै यहाँ चाहिँ जनता चाहिँ आम जनता चाहिँ खाना नपाएर झुन्निएर मरेका छन्, बिखाएर मरेका छन् मान्छेहरू। त्यो कारणले गर्दाखेरि अहिले अब 90% चाहिँ श्रमिक वर्ग छन् र 90%मा चाहिँ अब आफूले व्यवसाय गरेर सञ्चालन गरेको कुराहरूमा पनि अब व्यवसाय सञ्चालन गर्न नपाउने। यस्तो महामारी भएको टाइममा होइन जनतालाई यस्तो अप्ठ्यारो परेको छ, पब्लिकले जागिर गुमेको छ, बेरोजगारी छ, यत्रो समस्या छ। उच्च अहदामा बस्नु भएको छ हाम्रो जो पनि छ प्रतिनिधिहरू, उनीहरूले पनि बुझ्नुपर्छ। उहाँले आफ्नो बोनस लिँदै हुनुहुन्छ, ठिकै छ, उहाँको पनि समस्या हुन्छ, उहाँले पनि आफ्नो जीविका चलाउनुपर्छ। उहाँको त त्यस्तो समस्या नै होला, तल स्तरमा हेर्नु न, तलको स्तरको मान्छेलाई हेरेर उहाँले त्यो सुविधा ल म ठिकै छ, ठाउँ ठाउँमा आफ्नो आफ्नो सबै जति प्रतिनिधिहरू छ, यो पैसा म यो गरिबलाई बाँडिदिन्छु, यो सुकुम्बासीहरूलाई खेलाउँछु भने सबैलाई दिनु पर्दैन। सबैको यहाँ ठिकै छ, धेरै जसो मान्छेहरूको त धेरै समस्या विचल्ली छ नि। सांसदहरूले दशैं भत्ताका नाममा रकम लिनु नैतिक प्रश्न मात्र होइन, कानुनी रूपमा नै प्रावधान नभएको अधिवक्ता खम्बबहादुर खाती बताउँछन्। सांसदले बनाएको कानूनमा नियमित तलब बाहेक घर बहाल खर्च, खानेपानी तथा विद्युत खर्च, सञ्चार खर्च, सचिवालयलाई तलब, बैठक भत्ता, भ्रमण भत्ताको व्यवस्था छ, तर दशैं खर्च सम्बन्धी कुनै प्रावधान नै नभएको खातीको भनाइ छ। त्यो सिधै कानुन विपरीत भयो। तपाईको प्रश्नप्रति म चाहिँ मन्जुर के छ भने क्याबिनेटले त्यो डिसिजन गर्नुपर्दछ। समय परिस्थिति र घटनालाई एड्रेस गर्ने गरिकन समय सापेक्ष ऐन कानुनहरू परिवर्तन हुन्छन् र त्यो ऐन कानुन बमोजिम भन्दा विपरीत हो। यदि त्यस्तो लिएको छ भने त्यो कटौती गर्न मिल्छ र त्यो दिन चाहिँ मिल्दैन र लिन पनि मिल्दैन। सांसदहरूलाई प्रत्येक महिनाको तलब बापत मात्रै 64,070 रुपियाँ जान्छ। यसरी सांसदको दशैं पेस्कीमा 1,96,05,420 रुपियाँ खर्च भएको छ। जनताको हितमा काम गर्ने प्रतिबद्धता जनाएका जनप्रतिनिधिहरू नै जनताको दुःखलाई बेवास्ता गर्दै आफ्नै स्वार्थमा केन्द्रित हुँदा आलोचना बढिरहेको छ। तर त्यस्ता आलोचनाको बेवास्ता गर्ने प्रविधिले जनप्रतिनिधिहरूप्रति वितृष्णा बढिरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा सृजना कार्की, काठमाडौँ। यसैबीच चौतर्फी विरोध र दबावपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले दशैं भत्ता नलिने भएका छन्। नेकपाको प्रतिनिधि सभा संसदीय दलका नेता रहेका प्रधानमन्त्री केपी शर्मा ओली सहित दुवै सदनका संसदीय दलका नेता र सचेतकहरूले भत्ता नलिने निर्णय गरेको हो। बैठकले भत्ता कोरोना कोषमा जम्मा गर्ने निर्णय समेत गरेको बुझिएको छ। सांसदहरूले दशैं भत्ता बुझेपछि आलोचना भएको थियो, तर नेकपाका केही सांसदहरूले व्यक्तिगत रूपमा भत्ता फिर्ता गरेका थिए। नेकपासँग प्रतिनिधि सभा 174 र राष्ट्रिय सभा 76 सांसद छन्। यसअघि नै नेपाली कांग्रेसका सबै संघीय सांसदले दशैं भत्ता बापत प्राप्त गरेको रकम फिर्ता गर्ने निर्णय गरेको थियो। कांग्रेसले एक विज्ञप्ति जारी गर्दै कोरोना भाइरस महामारीको कारणले उत्पन्न हालको विषम परिस्थितिमा आम नेपाली जनताले रोग, भोक, अभाव, पीडा र कठिनाई भोगिरहेका अवस्थामा जनप्रतिनिधिहरूलाई दशैं भत्ता वितरण गर्ने सरकारको निर्णय समय सान्दर्भिक र उचित नभएकाले पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने सबै संघीय संसदका सदस्यहरूलाई उपलब्ध गराइएको दशैं भत्ता बापतको रकम फिर्ता गर्न निर्णय गरेको थियो। कांग्रेसले 43,20,820 रुपियाँ दशैं भत्ता फिर्ता गर्दै कोरोना कोषमा जम्मा गर्ने निर्णय गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्री परिषदका सबै मन्त्रीले आफूले पाउने दशैं खर्च
कोरोना कोषमा जम्मा गर्ने भएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सोमबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले प्रधानमन्त्री सहित सबै मन्त्रीहरूले दशैं खर्च कोषमा जम्मा गर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले प्रदेश र स्थानीय तहका पदाधिकारीलाई पनि दशैं भत्ता कोरोना कोषमा जम्मा गर्न आग्रह गर्नुभयो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले नेपालभरका श्रम सम्बन्धी मुद्दा हेर्ने, अधिकार क्षेत्र तोक्ने र काठमाडौँ मुकाम रहने गरी श्रम अदालत गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। अदालतको अध्यक्षमा रामप्रसाद ओली र सदस्यमा प्रेम कुमार राई र निशा बानियालाई नियुक्त गरिएको छ। त्यस्तै नेपाली सेनाका प्राविधिक महासेनानी गजेन्द्रनाथ कर्मचारीको पदावधि थप गर्ने निर्णय बैठकले गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। र महिलाहरूको बिचमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्री परिषदका सम्पूर्ण सदस्यहरूले यस वर्षको दशैं खर्चबाट प्राप्त रकम कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा उपलब्ध गराई यस रोगको नियन्त्रण, रोकथाम र उपचारमा सहयोग पुर्याउने निर्णय गरेको छ। प्रदेश र स्थानीय तहका पदाधिकारीहरूबाट पनि नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णयको मर्मअनुसार यस वर्षको दशैं खर्च कोरोना कोषमा जम्मा गर्ने व्यवस्था हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मन्त्री परिषद बैठकले पछिल्लो समय सार्वजनिक सवारी साधन सञ्चालनमा सहजता भएको भन्दै लकडाउन हुनु अघिकै भाडा दर कायम गर्न निर्णय गरेको छ। प्रवक्ता गुरुङका अनुसार आन्तरिक हवाई उडानमा पनि सोही व्यवस्था लागू गरिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वयले निकालेको निष्कर्ष मान्न आफू तयार भएको बताएका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलासँग कुरा गर्दै मुख्यमन्त्री शाहीले कर्णाली प्रदेशमा देखिएको विवाद समाधानका लागि पार्टीले केन्द्र बोलाएसँगै शीर्ष नेताहरूसँग भएको छलफल पछि आफूहरू अध्यक्ष द्वयले गरेको निर्णय मान्न तयार भएको बताएका हुन्। मुख्यमन्त्री शाहीले कर्णाली विवाद पार्टी केन्द्रले टुङ्ग्याउने बताएपछि आफू ढुक्क भएको स्पष्ट पारेका छन्। नेकपा केन्द्रीय समितिले महेन्द्र शाहीले सरकारबाट राजीनामा दिने कुरा, सरकारबाट हट्ने कुराले नै नेकपालाई बढी फाइदा पुगाउँछ भन्ने कुराको निष्कर्ष चाहिँ आयो भने म पदमा टाँसिरहनु त्यति जरुरी चाहिँ छैन। यसअघि प्रधानमन्त्री ओलीले दुवै पक्षका नेताहरूसँग बालवाटार बोलाएर अध्यक्ष द्वयले गर्ने निर्णय मान्न आग्रह गरेका थिए। शाहीले आफू विरुद्धको अविश्वासको प्रस्ताव सफल नभएर पार्टी ठूलो दुर्घटनाबाट बच्न सफल भएको धारणा समेत राखेका छन्। नेकपा संसदीय दलका नेता शाही विरुद्ध नेकपाकै 18 सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेपछि नेकपाको विवाद छताछुल्ल भएको थियो। तर माधव कुमार नेपाल खेमाका नेताहरू अविश्वासको प्रस्तावबाट पछि हटेपछि शाहीको मुख्यमन्त्री पद भने जोगिएको थियो। नेपाल भारत सीमा क्षेत्रमा हत्या गरिएको अवस्थामा फेला परेका प्रहरी सहायक निरीक्षक असय गोविन्द विकको शव आफन्तले बुझेका छैनन्। कैलालीको धनगढी उपमहानगरपालिका 2 को अस्थायी प्रहरी बीट जुगेडामा इन्चार्जको रूपमा कार्यरत विकको धारिलो हतियार प्रयोग गरी मोहना नदीमा फालेको अवस्थामा हिजो बिहान शव फेला परेको थियो। ड्युटीकै क्रममा हत्या गरिएका विकका आफन्तले घटनाबारे सत्य तथ्य पत्ता नलागेसम्म शव नबुझ्ने अडान राखेका छन्। विकको शव सेती प्रादेशिक अस्पतालमा राखिएको छ। ड्युटीकै क्रममा बेपत्ता भएका प्रहरी जवान रामसिंह साउदको अवस्था भने थाहा हुन सकेको छैन। साउदको एउटा जुत्ता र फुटेको अवस्थामा मोबाइल फेला परे पनि अवस्था पत्ता लाग्न सकेको छैन। उनको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। नदीमा खोजीका लागि सशस्त्र प्रहरी बलको गोताखोर टोली परिचालित भएको थियो। नेपाल प्रहरीको टोली पनि खोजीमा खटिएको छ। विकको हत्या प्रकरणमा प्रहरीले 11 जना शंकास्पद व्यक्तिलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। पक्राउ पर्नेमा त्यस क्षेत्रबाट सामान तस्करीमा संलग्न रहेका व्यक्ति र विकसँग असन्तुष्ट समूहका सदस्यहरू रहेका छन्। अनुसन्धान प्रारम्भिक चरणमा रहेकाले पक्राउ पर्नेको नाम भने खुलाइएको छैन।
यस सम्बन्धमा पछिल्लो अपडेटका लागि संवाददाता कृत बेस्ट सम्पर्कमा हुनुहुन्छ। कृतजी, सुषमाजी हामीलाई सुन्दै हुनुहुन्छ? हजुर सुषमाजी सुन्दैछु। हजुर, के छ पछिल्लो अपडेट? अहिले परिवारले सब बुझ्न मानेको छैन भनिएको छ, उहाँहरूको माग के छ यस विषयमा बताइदिनुहोस् न। पक्कै पनि जुन शनिबार राति ड्युटीका क्रममा जुगेला अस्थायी प्रहरी पोस्टमा कार्यरत असही गोविन्द विक मृत फेला परेसँगै उनको चाहिँ आज अन्त्येष्टि पनि गरिएको छ। आज उनकै गृह जिल्ला कञ्चनपुरको दोदा नदीमा आज अन्त्येष्टि गरिएको छ र त्यो अन्त्येष्टिमा सुदूरपश्चिम प्रहरी प्रमुख डिआइजी उत्तम सुवेदीले नेपाल प्रहरीको झण्डा सहित उच्च सम्मानका साथ आज अन्त्येष्टि गरिएको छ भने जुन गोविन्द विकसँगै हराएका राम सिंह साउद जुन प्रहरी जवान हुन् उहाँको चाहिँ अहिले पनि उनको अवस्था अज्ञात नै छ। अहिले पनि उनी फेला परेका छैनन् भने त्यो घटनाका विषयमा थप जाँचबुझ गर्न चाहिँ कैलाली प्रहरीले चाहिँ 13 जनालाई चाहिँ नियन्त्रणमा पनि लिएको छ। सोधपुछ र अनुसन्धान चाहिँ गरिरहेको छ सुषमाजी। भनेपछि अहिलेको अवस्थामा भने गोविन्द विकको सब आफन्तले बुझ्यो अरे उहाँको अन्त्येष्टि भइसकेको हो? पक्कै पनि आज नै उहाँको अन्त्येष्टि भइसकेको छ र उहाँलाई सुदूरपश्चिम प्रहरी प्रमुख सहितको प्रहरीले उच्च सम्मान सहित उहाँको अन्त्येष्टि गरिएको छ र अन्त्येष्टि गर्नु पहिला आज उनका आफन्तहरूले चाहिँ कञ्चनपुरबाट नै कैलाली आएर धनगढीमा आएर चाहिँ आज दिनभरि जसो प्रदर्शन पनि गरेका थिए। उनीहरूले दोषीको लाई कारबाहीको दायरामा ल्याउनुपर्छ र कारबाही गरिनुपर्छ भनेर आफन्तहरूले एउटा उनको आफ्नो मागहरू राखेका थिए र तर अन्त्येष्टि चाहिँ भएको छ र यसै विषयमा विभिन्न सङ्घ संस्थाहरूले पनि दोषीको सत्य तथ्य छानबिन भई त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर माग चाहिँ जारी छ र प्रहरी जवानको खोजी कार्य पनि जारी छ। यसै गरी यसै विषयमा थप अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान जुन प्रहरीको टिम छ सिआइबी को टिम चाहिँ धनगढी पुगेको छ र उनीहरूले अनुसन्धान पनि थप अनुसन्धान चाहिँ भइरहेको छ सुषमाजी। जस्तो आशंकामा त्यहाँ भनौँ न भनिएको छ कि त्यहाँ कुनै पनि किसिमको अवैध कारोबार गर्नेहरूले पनि उनको हत्या गरेको हुन सक्छ भनेर अनुमान लगाउँदै गर्दाखेरि त्यो खोजी कार्य पनि अगाडि बढेको छ कि अथवा केही पक्राउ परेका व्यक्तिहरू नै अनुसन्धानको दायरामा परेको हो अहिलेको अवस्थामा? होइन, यसमा अब 13 जनासम्म मैले अहिले जानकारी प्राप्त गरे अनुसार चाहिँ यस विषयमा मैले भर्खरै पनि जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गर्न खोजेको थिएँ। सम्पर्क चाहिँ हुन सकेन, फोन उठेन र मैले प्राप्त जानकारी अनुसार चाहिँ 13 जना चाहिँ अनुसन्धानको लागि जुन त्यो क्षेत्रबाट तस्करी गर्नेदेखि लिएर अथवा कारोबारी लगायतका विभिन्न शङ्कास्पद घेरामा रहेका 13 जनालाई प्रहरीले नियन्त्रणमा लिएर चाहिँ उनीहरूबाट थप अनुसन्धान गरिरहेको छ र जुन उनको शरीरमा विभिन्न क्षेत्रमा शरीरका विभिन्न भागमा घाँटी लगायतका अन्य शरीरमा चाहिँ धारिलो हतियार चाहिँ प्रहार चाहिँ गरिएको चाहिँ त्यो चाहिँ लास्टबाट चाहिँ जानकारी हुन आउँछ सुषमाजी। हजुर, तपाईँले यस विषयमा पनि बुझ्नुभयो? अर्का प्रहरी जवान जो अझै पनि बेपत्ता छन् रामसिंह साउद, उहाँको अवस्थाको बारेमा अथवा खोजीको लागि प्रहरीले के कस्तो कार्यहरू अगाडि बढाइराखेको छ? होइन, त्यो घटना भइसकेपछि नै जस्तै आइतबार हिजो चाहिँ जुन घटना सार्वजनिक भयो र घटना सार्वजनिक भइसकेपछि जुन वार्ड नम्बर 10 धनगढीको महानगरपालिकाको 12 नम्बरमा रहेको जुन अस्थायी प्रहरी पोस्ट थियो जुन जुगेलाको र त्यहाँबाट उनको लास वार्ड नम्बर 10 नजिकैको जुन मोहना नदीमा चाहिँ तैरिरहेको अवस्थामा भनेपछि के भाग बाहिर रहेको अवस्थामा फेला परिएको छ भने जस्तै रामसिंहको चाहिँ जुन प्रहरी जवान हुन् उनको चाहिँ हिजोदेखि नै अतरियाबाट पनि गोताखोरको टिम परिचालन भएर उनको खोजी कार्य हिजोदेखि नै जारी थियो, राति पनि जारी थियो र आज दिनभरि पनि उनको खोजी कार्य चाहिँ भइरहेको छ र तथापि उनको अवस्था भन्ने अहिलेसम्म ज्ञात हुन चाहिँ सकिरहेको छैन। यो थप अनुसन्धान नै छ र खोजी कार्य पनि जारी नै छ सुषमाजी। हजुर, अघि पनि बताइदिनुहोस् न, तपाईँले भन्नुभयो दिनभर नै प्रदर्शन भयो, छिटोभन्दा छिटो हत्यारा पत्ता लगाउनु पर्यो, कानुनी दायरामा ल्याउनु पर्यो भन्दै गर्दा पछि फेरि सद्गत पनि भएको छ। के कुरामा सहमति भएर चाहिँ सद्गत प्रक्रिया चाहिँ सम्पन्न भएको हो? पक्कै पनि जब उनको अब लासका पनि विभिन्न शरीरका विभिन्न ठाउँमा घाउचोटहरू थियो र घाउचोटपछि अब जुन यहाँले पनि आशंका गरे जस्तै धेरैले आशंका गरेका छन् किनभने उनी ड्युटीकै क्रममा आफ्नो कर्तव्य पालनको सिलसिलामा पक्कै पनि हत्या नै भएको भनेर जुन व्यापक आशंका गरिएको छ। यद्यपि कसले कसरी किन भनेर अहिले
पुष्टै नभए पनि धेरैको आशंकाको विषयमा जुन सीमा क्षेत्रमा जुन भारतसँगै सीमा जोडिएको क्षेत्र पनि हो जुन त्यो क्षेत्र र त्यो क्षेत्रमा सीमामै अथवा पिल्लर नजिकै उनको जब लास फेला परिसकेपछि अब उनलाई चाहिँ अन्त्येष्टि चाहिँ गरिएको छ। अब दोषीलाई कारवाही चाहिँ गर्नुपर्छ। दिनभरि उनीहरूको माग पनि त्यही थियो, परिवारहरूको मागहरू पनि त्यही थियो, दोषीलाई जसरी पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। अब यो विषयमा मैले थप दिन चाहिँ अब किनभने धेरै प्रहरीहरू पनि अहिले प्रहरीका अफिसरहरू पनि यसै विषयमा अनुसन्धानमा व्यस्त भएको कारणले गर्दा पनि त्यति मेरो सम्पर्क हुन चाहिँ सकेको छैन। यो विषयमा केही बेर अगाडि नै धेरै समय पनि भएको छैन, उहाँको चाहिँ अन्त्येष्टि भएको छ र दोषीलाई कारवाही गर्ने नै प्रतिबद्धता दिएको हुनुपर्छ भनेर चाहिँ भन्न सकिन्छ सुषमाजी। हजुर, प्रहरी बिटबाट भनौँ त्यो मोहना नदीमा उहाँको शव भेटिएको हो, कति दूरीको ठाउँ हो त्यो, अथवा भनौँ अनुसन्धान गर्दै जाँदा कसरी चाहिँ पत्ता लाग्यो कि उहाँको शव चाहिँ त्यहाँ खोलामा चाहिँ बगिरहेको, नदीमा बगिरहेको भन्ने यस विषयमा के थाहा छ यहाँलाई? विरोध पनि गरेका छन् यो विषयमा। जस्तै अब राति ड्युटीमा गएको प्रहरी, अब उनका आफन्तहरूले पनि त्यो आरोप लगाएका छन् कि ड्युटीमा गएको प्रहरी चाहिँ चाँडै फर्किएपछि थप त्यो क्षेत्रमा भएका प्रहरीहरूले किन यो विषयमा चाँडै चाहिँ खोजी कार्य किन गरेन भन्ने पनि आवाजहरू चाहिँ परिवारका आफन्तहरूबाट चाहिँ जस्तै आशयका परिवारका आफन्तहरूबाट पनि उठ्ने गरेका छन्। तथापि उनको लास भने शनिबार राति उनी ड्युटीमा गएको भन्ने बुझिएको छ र आइतबार चाहिँ उनको लास चाहिँ फेला परेको छ। अब यो विषयमा चाहिँ त्यो क्षेत्र भनेको त्यहाँबाट झन्डै भारतको सीमा क्षेत्रमै पुग्न पनि बढीमा 5 किलोमिटर जति होला र त्यो मोहना नदी पनि त्यही आसपास नै हुन्छ, किनभने सीमा स्तम्भमा नै उनको लास फेला परेको छ र केही क्षेत्र मतलब त्यो सीमा क्षेत्र नदीभन्दा केही अगाडितिर चाहिँ केही 1-1.5 किलोमिटर अगाडि चाहिँ अथवा उनलाई मारिसकेपछि चाहिँ त्यो चाहिँ लास नदीको भन्नको लागि चाहिँ नदीमा फालिएको हुन सक्ने भनेर अनुमान चाहिँ गरिएको छ। जस्तो कृतजी विकाससँगको असन्तुष्ट समूह भनिएको छ, यो असन्तुष्ट उहाँको कामको सिलसिलामा असन्तुष्ट भएका व्यक्तिहरू हुन् अथवा पारिवारिक रूपमा उहाँको सम्बन्ध बिग्रिएको कारणले भएका असन्तुष्ट व्यक्तिहरू भनेका हो, यो कस्तो किसिमको समूह भन्न खोजेको? जस्तो असन्तुष्ट भन्नाले मैले अलिक बुझ्न सकिनँ। हजुर, उहाँको जो असन्तुष्ट व्यक्तिहरू छन् उहाँप्रति ती व्यक्तिहरूलाई पनि आशंका गरिएको भनिएको छ होइन उहाँको हत्यामा। यो असन्तुष्ट पक्ष भनेको पारिवारिक रूपमा हो अथवा उहाँको कार्यक्षेत्रमा काम गर्दा गर्दै कुनै आपराधिक समूहसँग? पारिवारिक रूपमा त उनको घर परिवारभित्रकै उनी एउटा एक्ला धेरै परिवारहरूको उनीमा एउटा आश्रित परिवारहरू रहेको पनि बुझिएको छ र त्यो परिवारका एकदमै मेहनती युवाको रूपमा भनेर घर परिवारको राम्रो मान्छे नै हुन् भन्ने छ। पारिवारिक असन्तुष्टि भन्दा पनि जस्तै त्यो क्षेत्रबाट व्यापार व्यवसाय गर्ने क्षेत्रतिरको असन्तुष्टिको चाहिँ आशंका हो, तर परिवारभित्रको त्यस्तो चाहिँ असन्तुष्टि भन्ने कुरा चाहिँ अहिलेसम्म जानकारीमा आएको छैन। हजुर, हस्, जानकारीको लागि धन्यवाद। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो हाम्रा संवाददाता कृत विष्ट र हिजो भर्खरै 2 जना प्रहरी जवानको बेपत्ता भएको भन्ने खबर प्राप्त भएको थियो। त्यस पश्चात एकजनाको शव भेटिएको छ र एकजना अझै पनि बेपत्ता छन्। उहाँहरूको अवस्था र सँगसँगै एकजना जुन मृत भेटिएका छन् उहाँको सद्गत भएको विषयमा हामीले थप जानकारी लियौँ। सरकारले सीट क्षमता भन्दा आधा यात्रु बोक्न पाउने नियमसँग 50% बढी भाडा लिन पाउने व्यवस्था गरेको थियो। तर अहिले सीट क्षमता अनुसार यात्रु बोक्न पाउने नियम लागू भइसक्दा पनि यातायात व्यवसायीले 50% भाडा बढी नै लिइरहेका छन्। सरकार यतिसम्म निकम्मा भयो कि जनहितमा एउटै काम गर्न सक्दैन। यसको अर्को उदाहरण हो सार्वजनिक सवारी साधनमा लिएको मनपरी भाडा। सरकारले सार्वजनिक सवारीको सबै सिटमा यात्रु चढाउन दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले अबदेखि पुरै सिटमा यात्रु राखेर चलाउन पाउने निर्णय गरेसँगै अहिले यात्रु र सवारी चालक बीच विवाद समेत उत्पन्न भएको छ। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्न दिएसँगै एक लहरमा एकजना मात्र राख्नुपर्ने र भाडा बढाएर 50% लिन दिने निर्णय गरेको थियो। तर दशैंको समयमा यात्रुको चाप हुने भएकाले सार्वजनिक यातायातमा सामाजिक सुरक्षाका मापदण्ड अपनाएर पूरा क्षमतामा यात्रु राख्न दिने र भाडा पुरानै दरमा लिनुपर्ने निर्णय गरेको छ। सरकारले तोकेको मापदण्ड कुनै पनि सवारी साधनले पूरा गरेका छैनन्। मापदण्ड पूरा नहुँदा पनि सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुहरूले 50% बढी भाडा नै तिरिरहेका छन्। कतिपय यात्रुहरूलाई सरकारले भाडा दर घटाएको थाहा भए पनि सवारी सञ्चालकले बढी भाडा यात्रुसँग असुली गर्दै ठगी समेत गर्दै आएका छन्। गाडीमा मान्छे कोचाकोच भए पनि फूल भाडा लिएको यात्रुहरूले गुनासो गरेका छन्।
थाहा थिएन होइन अनि हामी पहिलाकै भाडामा नयाँ भाडा जुन पर्छ त्यति नै दिइरहेको छु अनि लिएको अनि एक ठाउँमा कालीमाटीसँग सोधेको होइन मैले भनेछ भाडा घटेछ उसले भनेछ भाडा घटेको छैन रे घटे त थाहा छ मलाई पनि तर परिस्थिति के छ भने उनीहरूलाई पनि त्यो गाडीमा तेल हाल्ने पैसा नि नउठिया देख्छु के म अब मान्छे अलिक बढी भइदियो भए त घटाएर दिनुहुन्थ्यो होइन त्यो कारणले गर्दाखेरि मैले त्यति धेरै किसी चाहिँ गरिनँ कि हामी त 50 रुपियाँ लियो 35 रुपियाँ तिर्ने ठाउँमा 50 रुपियाँ लियो जस्तै कि अस्ति जुन यो लकडाउन अगाडि जुन यो गतिभन्दा अगाडि जति भाडा तिर्नुहुन्थ्यो अहिले पनि त्यति नै तिरेर आउनुभयो अहिले भाडा घटेको छ नि हजुर छैन घटेको छैन यातायात व्यवस्था विभागले छोटो मध्यम लामो दूरीका सबै सार्वजनिक सवारी साधनलाई पुरानै भाडा दर कायम गर्न निर्देशन दिएको थियो विभागले भने पुरानो भाडा दर कायम नगर्नेलाई ट्राफिक प्रहरीलाई खबर गर्न अनुरोध पनि गरेको छ हामीले यही तपाईको टेलिभिजन मार्फत हामी सबै यातायात व्यवसायी बसका चालक सहचालक र यात्रुहरूलाई के विनम्र अनुरोध गर्छौँ भने यो सबै नेपाल सरकारले गरेको निर्णय छोटो दूरीका मध्यम दूरीका र लामो दूरीका इन्क्लुडिङ लोकल स्थानीय स्तरमा चल्ने सबै गाडीहरूको लागि समान हिसाबले लागू भएको छ त्यसमा केही दुविधा छैन स्पष्ट छ यो बारेमा आज पनि हामीले स्पष्ट गरेर हाम्रो विभागको वेबसाइटमा एउटा सूचना निकालेका छौँ यता व्यवसायीहरूलाई भने सरकारको निर्णय थाहा नभए झै गरिरहेका छन् सार्वजनिक यातायातमा यात्रा गर्दा अनिवार्य रूपमा फेस सिल्ड भनिएको छ तर व्यवसायीलाई सरकारले गरेको निर्णय नै थाहा छैन जसले गर्दा छोटो दूरीका यात्रु ठगिरहेका छन् आदि प्यासेन्जर राखेर 1/3 प्राइस बढाएरै लिने भने हो त्यो भाडा बढाउने भन्ने कुरै भएन 1/3 प्यासेन्जर राखेर चाहिँ सञ्चालन गरेको छ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण कुरो त्यस्तो गर्ने मान्छेलाई जसले कानुनलाई सरकारले भनेका कानुन नियम पद्धतिलाई अङ्गीकार गर्दैन ऊ चाहिँ कानुनी घेराभित्र अवश्य पनि आउँछ सार्वजनिक यातायातले सवारी साधनमा उभ्याएर यात्रु ओसार पसार गर्दा समेत कतै ट्राफिक प्रहरीले चेक जाँच गरेको पाइँदैन यसले पनि यात्रुहरू कोरोना कहरका बीचमा बढी भाडा र जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन् यसतर्फ सरकारले ध्यान दिन जरुरी छ क्यामेरामा दिपु शाहका साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट समाचारको सिलसिला जारी छ हामी विश्राम पछि आउँछौं विश्राम अघि प्रमुख समाचार पुनः एकपटक पछिल्लो 24 घण्टामा 18 जना कोरोना संक्रमितको मृत्यु 3800 जनामा संक्रमण सक्रिय संक्रमितको संख्या झण्डै 41,000 कोरोना नियन्त्रणको जिम्मेवारीबाट सरकारले हात झिकेको भन्दै चौतर्फी विरोध संक्रमितको उपचार खर्च नबेहोर्ने निर्णय घातक हुन सक्ने वैज्ञहरूको चेतावनी बडा दशैंको तेस्रो दिन आज चन्द्रघण्टा भगवतीको पूजा बजार तथा व्यापारिक केन्द्र सुनसान सरकारी निकायको तर्फबाट खसी बोकाको बिक्री वितरण सुरु चौतर्फी विरोधपछि सत्तारूढ दल नेकपा र प्रतिपक्ष कांग्रेसद्वारा आफ्ना सांसदलाई दशैं खर्च फिर्ता गर्न निर्देशन नियम विपरीत जथाभावी पैसा लिनु गलत भएको कानूनविदको तर्क सार्वजनिक सवारी साधनमा यात्रुमाथि व्यवसायको चरम अन्याय सीट क्षमता अनुसार मान्छे राखेर पनि 50% भाडा वृद्धि सरकारी निकाय पनि व्यवसायकै पक्षमा कोरोना महामारीले थलिएको चिनिया अर्थतन्त्रमा सुधारको संकेत सोमबार प्रकाशित तथ्याङ्क अनुसार तेस्रो त्रैमासिकमा 4.9% वृद्धि र राष्ट्रिय खेलकुद परिषद राखी पका नवनियुक्त बोर्ड सदस्यहरूद्वारा पद तथा गोपनीयताको शपथ विश्रामपछि स्वागत छ अब आर्थिक समाचार एनसेल आजियाटा लिमिटेडले महिलाहरूका लागि अघि बढौं भन्ने थीममा आकर्षक सुविधाहरूका साथ गो सिम ल्याएको छ आकर्षक बन्डल सेवाहरू हरेक रिचार्जमा बोनस आपतकालीन अवस्थाका बेला पछि शुल्क तिर्ने गरी टक टाइम र
एमएमएस सेवा लिन पाइने, निश्चित नम्बरहरूमा निशुल्क कल सेवा लगायत थुप्रै सुविधाहरू भएको यो सिम महिलाहरूका लागि मात्र ल्याइएको हो। यो सिम ग्राहकले नजिकैको एनसेल सेन्टरहरूबाट देशभरि रहेका एनसेलका आधिकारिक खुद्रा विक्रेताहरूबाट सजिलै मात्र रु 99 मा खरिद गर्न सक्नेछन्। गो सिमको खरिदसँगै ग्राहकले रु 20 मेन ब्यालेन्स, 7 दिनको समय सीमा रहेको 200 MB डाटा, 20 मिनेट अन नेट टक टाइम र 20 वटा SMS प्राप्त गर्नेछन्। यसका साथै ग्राहकले गो सिम मार्फत दामी म्युजिक तथा हंगामा म्युजिक प्रो 30 दिनसम्मका लागि निशुल्क सुचारू गर्न सक्छन्। ग्राहकले यो सिम सुचारू भएको अर्को दिनको मध्यरातिसम्ममा गरेको पहिलो रु 100 वा सो भन्दा बढीको रिचार्जमा 100 मिनेट अन नेट टक टाइम र 100 MB डेटा बोनस स्वरूप प्राप्त गर्नेछन्। प्राप्त बोनस 7 दिनको लागि मान्य रहनेछ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना महामारीले थलिएको चीनिया अर्थतन्त्रमा सुधार देखिएको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोले सोमबार प्रकाशित गरेको तथ्याङ्कका अनुसार यस आर्थिक वर्षको तेस्रो त्रैमासिक जुलाई सेप्टेम्बरमा चीनको अर्थतन्त्र 4.9%ले वृद्धि भएको हो। यस वर्षको पहिलो र दोस्रो त्रैमासिक भन्दा तेस्रो त्रैमासिकमा चीनको अर्थतन्त्रमा थोरै सुधार देखिएको छ। दोस्रो त्रैमासिकमा 3.2%ले चीनिया अर्थतन्त्र वृद्धि भएको थियो। चीनिया अर्थशास्त्रीले तेस्रो त्रैमासिकमा 5.2%ले चीनको जीडीपी वृद्धि भएको अनुमान लगाएको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखीपका नवनियुक्त बोर्ड सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। त्रिपुरेश्वरस्थित राखीपमा आयोजित समारोहमा युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। मन्त्री परिषदको 29 गते बसेको बैठकले राखीपमा 9 जना बोर्ड सदस्य नियुक्त गरेको थियो। प्रधानमन्त्री केपी ओलीले बोर्ड सदस्यमा हरिखड्का, मानदेव हजारा, पुरेन्द्र विक्रम लाखे, राजेश गुरुङ, मोहम्मद सागिर शेख, नन्दा बस्याल, एकेन्द्र कुवर, चन्द्रबदना राई, सुमित्रा चौधरीलाई मनोनित गरेको थियो। लगतै परिषद अध्यक्षको हैसियतमा युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले खेलकुद संघको सिफारिसमा रेणुका श्रेष्ठ र सुवर्ण श्रेष्ठलाई बोर्ड सदस्य नियुक्त गरेका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा 18 जना कोरोना संक्रमितको मृत्यु, 38 जनामा संक्रमण, सक्रिय संक्रमितको संख्या झण्डै 41,000। कोरोनाको नियन्त्रणको जिम्मेवारीबाट सरकारले हात झिकेको भन्दै चौतर्फी विरोध, संक्रमितको उपचार खर्च नबेहोर्ने निर्णय घातक हुन सक्ने व्यक्तिहरूको चेतावनी। बडादशैंको तेस्रो दिन आज चन्द्रघण्टा भगवतीको पूजा, बजार तथा व्यापारी केन्द्र सुनसान। सरकारी निकायको तर्फबाट खसी बोकाको बिक्री वितरण आजदेखि सुरु। चौतर्फी विरोधपछि सत्तारूढ दल नेकपा र प्रतिपक्ष कांग्रेसद्वारा आफ्ना सांसदलाई दशैं खर्च फिर्ता गर्न निर्देशन। नियम विपरीत जथाभावी पैसा लिनु गलत भएको कानूनविदहरूको तर्क। सार्वजनिक सवारी साधनमा यात्रुमाथि व्यवसायको चरम अन्याय, सीट क्षमता अनुसार मान्छे राखेर पनि 50% भाडा वृद्धि। सरकारी निकाय पनि व्यवसायकै पक्षमा। कोरोना महामारीले थलिएको चिनिया अर्थतन्त्रमा सुधारको संकेत। सोमबार प्रकाशित तथ्याङ्क अनुसार तेस्रो त्रैमासिकमा 4.9%ले वृद्धि। र राष्ट्रिय खेलकुद परिषद राखीपका नवनियुक्त बोर्ड सदस्यहरूद्वारा पद तथा गोपनीयताको शपथ। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् विसित मलाको साथमा। टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।